आजको भिडियोमा हामी कुरा गर्दैछौँ असम राज्यमा परापूर्व कालदेखि नै बसोबास गर्दै आएको गौरवशाली मगर समुदायका बारेमा। पूर्वोत्तर भारतको सुन्दर भूभाग हरियालीले ढाकिएको असम। यही असममा छ एउटा यस्तो समुदाय जसले आफ्नो भाषा, वेशभूषा, संस्कृति र पहिचानलाई आजसम्म जोगाउँदै ल्याएको छ। उनीहरू हुन् मगर समुदाय। दन्त्य कथा, पुराना अभिलेख र स्थानीय मौखिक इतिहास अनुसार मगर समुदाय धेरै पुरानै समयदेखि असममा बसोबास गर्दै आएको मानिन्छ। असमका धेरै स्थानमा मगरहरूको उपस्थिति छ, तर सबैभन्दा बढी बसोबास पाइन्छ गोलाघाट जिल्लाको उरी र सदिया क्षेत्रमा। यी भूभागमा आज पनि मगरहरूको अलगै बस्ती, उनको मौलिक भाषा, नृत्य, गीत र संस्कृतिको धड्कन सुन्न सकिन्छ। असममा बसोबास गर्ने मगर समुदायले आफ्नो भाषा मगर भाषा बोल्ने परम्परा आजसम्म जोगाइराखेका छन्। सबैभन्दा रमाइलो कुरा, आजको आधुनिक पुस्ताले पनि घरभित्र बोलीचालीदेखि चाडपर्वसम्म मगर भाषा प्रयोग गर्दै आएका छन्। चाडपर्वमा त अझ रङ्गीन मगर वेशभूषा, खैजडी मादल र परम्परागत नृत्यले पुरै गाउँ नै उत्साहले भरिन्छ। असमका मगर समुदायले सिक्किम, दार्जिलिङ र नेपालका मगरहरू जस्तै आफ्ना पुराना र मौलिक पर्वहरू मनाउँछन्। तीमध्ये प्रमुख छन् बाराही मिजोङ, मगरहरूको पहिचानसँग जोडिएको ऐतिहासिक सांस्कृतिक उत्सव; माघे सङ्क्रान्ति, न्यानो आस्था र भेटघाटको पर्व। यी सबै पर्व आज पनि मगर समुदायलाई एकै ठाउँमा बाँधिदिन्छन्। चाडपर्वमा युवा वृद्ध सबैले परम्परागत मगर पोसाक, खैजडी मादलको तालमा नाचगान र आफ्ना पुर्खाका कथाहरू आजसम्म जोगाउँदै आएका छन्। असमका मगर समुदायले आफ्नो मौलिकता गुमाउन दिएका छैनन्। परम्परागत बिहे प्रथा, जन्म तथा नामाकरण विधि, पूजा संस्कार र गाउँका सामूहिक निर्णय प्रक्रिया आज पनि उही परम्परागत ढङ्गले पालन गरिन्छ। यही कारणले असमका मगरहरूलाई आजसम्म परम्परा जोगाउने, पहिचान बचाउने समुदाय भनेर सम्मान गरिन्छ। आजको पुस्ता शिक्षा, रोजगार, सेना, सरकारी सेवा, व्यापार जस्ता क्षेत्रमा अघि बढिरहेको छ, तर व्यस्त जीवनबीच पनि उनीहरूले आफ्नो पहिचान गुम्न दिइरहेका छैनन्। असमका नगर होस् वा गाउँ, जहाँ जहाँ मगरहरू छन् त्यहाँ त्यहाँ अझै पनि सांस्कृतिक कार्यक्रम, भाषा कक्षा, मगर सङ्गठन र युवा समूहहरूले आफ्नो संस्कृति बचाउन निरन्तर प्रयास गरेको देखिन्छ। असमका मगर समुदाय केवल एक जाति मात्र होइन, इतिहास बोकेको, परम्परा जोगाएको र सांस्कृतिक धरोहरले भरिएको एउटा सम्पूर्ण पहिचान हो। आजको भिडियोमा हामीले यसै असमका गौरवशाली मगरहरूको इतिहासदेखि संस्कृतिसम्मको थोरै झलक हेर्यौं। यदि तपाईलाई यो प्रस्तुति मन पर्यो भने लाइक, शेयर र फलो गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।